दर्शकबिन नमस्कार अनि सम्पूर्णलाई स्वागत गर्छु हाम्रा विभिन्न मिडियाहरुमा एकमुष्ट रूपमा म समीर सुवेदीको तर्फबाट सबैजनालाई स्वागत छ आज हामीसँग राजन श्रेष्ठ हुनुहुन्छ राजनसँग कुराकानी विशेष कुराकानी हुनेछ आज सर्वप्रथम हामी राजनलाई स्वागत गर्छौँ तपाईँलाई है त नमस्ते राजन सर नमस्ते सन्चै हुनुहुन्छ तपाईँ अँ कतिको सन्चै हुनुहुन्छ सन्चै मलाई डुल्नु घुम्नु पनि नपाएर टेन्सन भाग्यनेउ पानेले चाहिँ भेटियो भने यतिखेर मलाई लान्छ डोलाउनु सर पनि आउनुहुन्छ होइन कतिखेर आउनुहुन्छ आउनुहुन्छ अनि सुन्नु न ल हेर्नु त आउँछ भने साँच्ची भेटियो देखियो चाहिँ भने हेर्नु सुन्नु न सोधेरै लान्छ तपाईँ हेटौँडाबाट कति बेला हिँड्नुभयो भन्दैछु बेलुका त्यस्तै तिन बजे तिन बजे राति कोही न तिन बजे राति होइन हो दिउँसो दिउँसो बिहान दिउँसो किन त्यसरी भाग्नुभयो त राजन के त राम्रो गर्दैन वहाँ ए सबै पागल दुश्मनहरू मात्रै त्यसो भन्नुहुँदैन कि अनि सुन्नु न सबैभन्दा यो संसारमा सबभन्दा राम्रो मान्छे लाग्ने मलाई राजन हो भन्दैछु त म तपाईँलाई मात्रै हो र राम्रो लाग्ने मान्छे कति छ कति छ तपाईँहरू जस्तो फोटो खिचेर लगेर मेरो वहाँ फेसबुकमा हालिसक्यो फोटो केटीहरू नै लप पर्नु खोजेर कतिजना वहाँ लप पर्नु खोजेर अँगाला मारेर मोबाइलमै फोटो खिचेर लगेर मलाई यतिखेर फोटोमा के सान्दै होला एउटा कुरा म के भन्न चाहन्छु सबैजनालाई भने एउटामा मलाई यस्तो धेरै कोक किनिदिने नाम त्यो कोक किनिदिनेको नाम थाहा छ त्यो के अरे नीरज पटेल नीरज पटेल ठिक छ सुन्नु न एउटा कुरा म हजुरहरूलाई के चाहिँ भन्न चाहन्छु भने राजन एकाएक अहिले मानव सेवा आश्रम हेटौँडाबाट भागेर चाहिँ पूर्व आइसक्नु भएको छ अनि धेरैले चाहिँ एउटा गलत खालको होइन एउटा नै भइरहन्छ नि त मान्छेलाई अब राजन कहाँ होला कता होला कस्तो अवस्थामा होला भनेर धेरैलाई चिन्ता हुनसक्छ अहिले चाहिँ सुरक्षित रूपमा राजन श्रेष्ठ उहाँलाई चाहिँ यहाँ मानव सेवा आश्रम विराटनगरमा राखिएको अवस्था छ यो अवस्था अहिलेको जानकारी पनि दिनुपर्छ भन्ने हेतुले पनि अहिले हामीले तपाईँहरूमा यो जानकारी लिएर आएका छौँ र धेरैले चाहिँ यो भिडियो सेयर पनि गरिदिनु होला किनभने गाडीमा जुन मकै दिइराखेको भिडियो होइन राजनलाई गाडीमा त्यो भिडियो धेरैले चाहिँ पठाउँदै अनि राजन कस्तो अवस्थामा हो के हो भनेर चिन्ता व्यक्त गरिराख्नु भएको अवस्था छ त्यो कारणले गर्दा धेरैले चिन्ता नलिनु होला राजन अब सुरक्षित रूपमा हुनुहुन्छ अनि राजनसँग अब केही कुराकानी पनि हुन्छ होइन अनि राजन सुन्नु न तपाईँ औषधिहरू टाइममा खानुहुन्थ्यो दिन्थ्यो त अनि औषधि टाइममै खानुहुन्थ्यो अनि कतिको तपाईँलाई सबभन्दा धेरै कसको याद आउँथ्यो भाग्य नै उपाने भाग्य नै उपाने अनि तपाईँ नि त्यसरी भाग्नुपर्छ भन्ने अनि यता पूर्व चतारा आउनुपर्छ भन्ने कसरी त्यस्तो मनमा किन आयो अनि के त उहाँ राम्रो कोही थिएन त सबैजना है पागल दुश्मनहरू मात्र माया लाग्दो एउटा कोही छैन भाने अब यहाँ सुन्नु त अब रा खानु दिएकै छ लाउनु दिएकै छ राति सुत्ने बेलामा त थपक्क रात परेपछि त सुत्नु नि ओझेनमा अब ऊ सोतेपछि कि त ऊ टोइलेट लाग्यो भने टोइलेट जानु निस्किनु अनि फेरि आउनु सुत्नु ए लुगा सुगा खोलेर सुटुनीको दाना जत्र त के हल्लाएर देखाएर हिँडेको हिँडे अस्ति एउटा बुढो र मैले मर्ने गरी त्यसलाई अस्ति दिएको त्यो त अब उहाँहरूको अवस्था त्यस्तै हो ठिक छ खालि पागलहरू अनि त्यस्तो ठाउँमा को बस्छ अनि त्यही भएर मलाई मन नपरेरै मनिस गरेर मानव सेवा आश्रममा चाहिँ 1500-1600 जना मान्छे आश्रम त चार ठाउँ छ हेटौँडा धुलीखेल काठमाडौँ अनि यो चार ठाउँ भयो कि भएन अनि धेरै ठाउँमा छ मानव सेवा आश्रम किनभने सडक जीवनयापन कसैले पनि बिताउनु नपरोस् त्यसरी बिजोक अवस्थामा कोही पनि बस्नु नपरोस् भनेर उहाँहरूले यति धेरै राम्रो काम गर्नुभएको छ अब उहाँहरूलाई हामी जति नै धन्यवाद दिए पनि जति नै भने पनि त्यो कमै हुन्छ किनभने मानव सेवा आश्रम भनेको चाहिँ सबैभन्दा ठुलो धर्म नै मानव धर्म हो जुनै मानव सेवा पनि तिनवटा नामहरू के लेखेको हुन्छ म बताइदिउँ त्यो साइनबोर्डमा लेखेको कहानी जसको कोही हुँदैनन् जसका केही हुँदैनन् उसैको सेवामा समर्पित अरे ल सुन जसको कोही हुँदैन जसको के जसका केही हुँदैनन् उसैको सेवामा समर्पित आयो अनि तपाईँ नि आयो तपाईँहरूको साथी नै हो कि बा अरू को हो कि बा बा मोटरसाइकलमा आएको कि बा भ्यानमा आएको हो कि अब हेर एकछिन पर्ख ल तिनीहरू पनि अब त्यो आउने यहाँ यतै छिरेर यता मुख मात्रै देख्नु दियो है त हेर ल मलाई फेरि चिन्छ चिन्दैन यो त यहाँ पा आइपुगेछ भन्छ लेखेको थियो भन्नु त कहाँ हेटौँडाको मानव सेवा आश्रममा मलाई के थाहा त्यो त केही पनि हेरेको छुइनँ मैले ओ के थियो होला भन्नु त यतै पागलै रहेछ डाँडो होइन सुन्नु न त्यसो भन्नु हुँदैन नि त मान्छेलाई सबैले माया गर्नुहुन्छ अनि राजनलाई नि सफारी अरे सुन्नु न राजन राजन तपाईँ नि अनि त्यहाँबाट गाडी चढेर कहाँ आउनुभयो यहीँ त आएको त भन्छु
विराटनगरै आउनुभयो कि चतरा पुग्नुभयो? चतरा पुगेको, चतराबाट हिजो अनि पुलिस चौकीमा मलाई पुलिसले पो भेटेर अनि मजाले मलाई समातेर होइन फक्कै फक्कै लगेर मलाई एक थाल भात दाल तरकारीहरू पनि खुवाएर अनि उनीहरूले गाडी बोलाइवरी गाडीबाटै चढाएर यहाँ ल्याएको। तपाईँलाई सबभन्दा मनपर्ने चाहिँ विराटनगरको मानव सेवा नि? अँ, यो ठाउँमा त बाटो पनि छ नजिकै, हेर गाडी पनि कुदेको कुदेकै देखा परेको परेकै, उहाँ त ए कुन कुनामा लगेर राखेको हुन्छ, उहाँ त गाडी कुद्ने बाटोमा पनि छैन, उहाँ त अर्को ठाउँमा भयो। सुन न, धेरैजना हुनुहुन्छ सबैजनाले राम्रो होस् भनेरै गर्नुभएको हो होइन, सबै सरहरूले कति माया गर्नुहुन्छ, तपाईँलाई त्यस्तो लागेको हुनसक्छ औषधि खानु भन्नुहुन्छ, माया गर्नुहुन्छ, सबैले माया गरेको त्यसलाई गलत रूपमा हेर्नु पनि हुँदैन, अनि दर्शक पनि तपाईँहरूले पनि एउटा कुरा चाहिँ विचार गरिदिनु होला, जस्तो त्यहाँनिर चाहिँ धेरै अब सयौँ मान्छेहरू हुनुहुन्छ, अब त्यहाँ अब भाग्ने मान्छेले त मौका छोपेर कति बेला कसरी भागौँ भनेर त प्लानिङ बनाएको पनि हुनसक्छ होइन, त्यसरी नै हो, अब कसैले पनि गाली पनि नगरिदिनु होला, मानव सेवा आश्रममा चाहिँ धेरैजनाको सेवा नै गरेर राखिएको अवस्था छ, त्यो भएर कसैले पनि अलिकति पनि गाली गलौज केही पनि नगरिदिनु होला, सबैले माया गर्नुहोला, लेख्नै मन लागे जस्तो अक्षरै लेख्न कसैलाई आउँदैन, मैले कतिको लेखाइ नै हेरेको छु, कुनै सत्र मुद्दा कचेर लेख्छ, कुनै गोरुको आँखा जत्रो लेख्छ, कुनै ठिकैको लेख्छ, मेरो अक्षर अहिले हेर्नुभयो भने नि बोल्नु पनि सक्नु हुँदैन, त्यो कपी अहिले यहीँ बोकेर ल्याएको छु कि कहाँ बोकेर राखेको छ, बा उहीँ छोडे हो, मैले मोबाइलमा मैले भाग्य नपाने सरले किनिदिएको मोबाइलमा 600 कि 650 एउटा कपीमा लेखाएर मैले अफिसकी केटीलाई समृद्धि नाम भन्ने केटीलाई मैले गीत बराउनु लगाएको बिचरा अस्ति पैसा दिएर बिचराले कति मजाले भरिदियो, ल ल मोबाइलमा त्यो मेमोरीमा जुन गीत पस्छ जुनै गीतहरू पस्छ म तिमीलाई म भराइदिन्छु चिन्ता नगर भन, कुन कुन अक्षर बुझ्दैनौ मलाई देखाइहाल है त तिमीले चाहिँ म भनिदिइहाल्छु भनेको बोल्नै नसकेको मेरो अक्षर देखेर अनि नि राजन अस्ति पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीजीसँग पनि बोलियो त देखियो त भेट पर्यो के भन्नुभयो उहाँले मैले सबै कहानी बताइदिएको तपाईँको फर्स्टको त्यो प्रधानमन्त्री मर्ने त्यो पावरोलाई चस्मा लगाउने बुढोको नाम सुशील कोइराला हो कि तपाईँको नाम चाहिँ पुष्पकमल दाहाल प्रचण्ड अर्को थर्डको चाहिँ शेरबहादुर देउवा अनि लास्टको चाहिँ त्यो पावरोलाई चस्मा लगाउनेको नाम चाहिँ केपी शर्मा ओली हो कि होइन सबभन्दा चारजनामा तपाईँ नै होइन ठुलो प्रधानमन्त्री भनिदिएको कसरी थाहा पाइसै मोरा अरे बा अस्ति बोल्नै नसकेको मान्छेहरू त जम्मै मुखै छोपेर भाग अरे भाग मेरो कहानी सुन्दाखेरि भागारे भागै सबै अँ मेरो कहानी सुन्दाखेरि कति छिटो बोलेको फेरि आम्मामा कस्तो साह्रो बोलेको तेरो मुख पनि दुख्दैन कि क्या हो भन्दै थियो मेरो एकै घन्टामा 10 लिटर कोक हानेको ज्यान कहाँ जाओस् नि भनिदिन्छु लुचुक्क बोल्नु सक्दैन है जम्बु ओ ओ ओ ओ ओ लोएर के आयो ओ लोएर यसको ड्राइभरलाई चाहिँ म भेट परेर एकचोटि बोल्नु पाएछ कस्तो हुन्थ्यो होला हौ हेर त ल यस्तो मेरो मुटु ढुक ढुक हुन्छ यो देख्दा कि हेलिकप्टर भन्दा यो डर मर्दो भुइँमा यो बस्नु पर्यो भने कत्रो हुन्छ यसको ड्राइभर यसको ड्राइभरले मेरो यस्तै कहानी यो सुन्यो भने भेट्यो भने अब यसलाई छोड्नु पर्दैन होला यसलाई लानै पर्छ होला यसलाई भनेर यसलाई त तिन थोक भन्छ पिलेन अनि नेपालीमा चाहिँ पिलेन इङ्ग्लिसमा हवाई जहाज अनि एयरपोर्ट लुसुन यत्रो आवाज सबै कहानी यस्तो सुनायो भने यसलाई त नछोड्नु पर्छ यसलाई त लानै पर्छ कि के हो यसलाई त फेसबुकमै लाएर यसलाई त लानै पर्छ होला यसलाई प्रधानमन्त्री भएकोमै लानुपर्छ भनेरै लान्छ राजन सुन न अब नि तपाईँले अब कहिले पनि भाग्नु हुँदैन कहिले पनि नराम्रो सोच्नु हुँदैन सधैँभरि राम्रो गर्नुपर्छ यता सुन्नु यहाँबाट म नभागी बसेँ भने नि तपाईँहरूले यसै गरेर सधैँभरि भ्याएको बेलामा चाहिँ नउठके फुर्सद भएको बेलामा भ्याएको बेलामा चाहिँ हिँड्नु पर्दा डुल्नु घुम्नु जानु पर्दा नबिर्सी यसै गरेर भेट्नु आएर यी यस्तोहरू चाहिँ मलाई किनेर चाहिँ ल्याइदिनु धेरैले चाहिँ कमेन्ट पनि गर्नुभएको थियो तपाईँहरू नभेटेर हो कि उसलाई न्यास्रो लागेको हो कि भन्नुहुन्थ्यो होइन टाढा पनि भयो अनि फेरि जहिले जहिले भेटिरहने गरिरहने हुँदाखेरि चाहिँ अब कति कुराहरू चाहिँ सुधार हुँदै आउने कुरामा हामीले जहिले जाने फेरि तिनै कुरा गरिरहने हुँदा अलिकति सुधार आउनमा थोरै केही उयो हुन्छ कि भन्ने हिसाबले पनि हामीले नगएको अवस्था हो होइन त्यो भएर पनि हामी अब त्यसो भन्छौँ त्यसमा तपाईँलाई हाम्रो न्यास्रो लागेको थियो भेटौँ लागेको थियो अँ कतिको भेटौँ गेने उपानेलाई सोचेको सोचे फोटोमा हेरेर आँखाबाट एक दुई थोपो आँसु तुराउँदै बस्दै कहाँ छ होला बिचरा यो मान्छे एकपल्ट भेटेर बोल्नै पाए पनि कस्तो हुन्थ्यो होला आफ्नो बाबु बजियाले बरु एउटा न मोबाइल किनिदिन्छ न नागरिकता बनाइदिन्छ बजियाले सानोमा जन्मायो जन्मायो घु छोडे जस्तो छोडेर बजिया कहाँ छ होला यो मरे पनि हुन्थ्यो बजिया मेरो मम्मीलाई बरु मोनि लाएर पहिला लाने बजिया मरो मेरो सराप लागेर त्यो चाहिँ मरे बरु कस्तो हुन्थ्यो भन्नु हुँदैन कि भन्छु त पागललाई यत्रोमी छोडेको सानोमा
अहिले त्यो यहीँ विराटनगरमा कता छ लुकेर बसिरहेछ त्यसको मुख्य घर चाहिँ हरिपुर सुन्नु न राजन अघि रातिमा गाडीमा आउँदाखेरि त्यहीँ पो झरौँ कि के हो अब सबैजना सुतिरहेको होला के झरौँ होला भनेर नझरिआएको यतै त्यही बाटो त लिएको त गाडीले कोशी ब्यारेकको बाटो कोशी ब्यारेक त्यहाँबाट हरिपुर त्यहाँबाट इन्नर त्यहाँबाट हरिपुरबाट इन्नरुवा त्यहाँबाट लौकी त्यहाँबाट तलतिर ब्यान्टाबारी सबै थाहा छ नि हाम्रो राजनलाई अनि अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अस्ति अनि भेट परेको भन्दैछु त भेट्न मन लागेको थियो भेट परेको भन्छु म को तपाईँ भाग्य नेउपानेकै साथी मोबाइल त्यो फोटो छ त यहाँ मोबाइलमा मेरो पनि छ नि छ त तपाईँलाई मेरो चाहिँ माया लाग्दैन कि लाग्छ हौ भेट परेपछि माया त लागिहाल्छ नि मलाई भरे त्यहाँ जाने बेलामा चाहिँ कोक खाने पैसा दिएर फेरि म कोक खाने फेरि पैसा दिएरै जान्छु कि ल ल राजनलाई अनि मेरो याद आउँछ नि होइन तपाईँको नाम चाहिँ के हो मेरो नाम चाहिँ समीर सुवेदी हो समीर सशस्त्र सिपाहीको नाम सम्झिनु भयो नि होइन तपाईँलाई तपाईँलाई नि अब चाँडै राजन अझै ठुलो मान्छे राजन पनि प्रधानमन्त्री बन्ने जतिको मान्छे बन्नको लागि के गर्नुपर्छ भने यसरी भाग्नु हुँदैन औषधि खानुपर्छ औषधि पनि बेला बेलामा त खाने हो नि जे पाए त्यही जे दबाई दियो जे पाए त्यही दियो भनेर सुतसुती नखानु आफूलाई के व्यथा लागेछ के बिमारीले भेटेको छ त्यो पो बुटेर पो खाने हो त जे दियो भनेर सुतसुती खाने त होइन त मान्छेले त मर्ने दबाई पनि दिनुसक्छ मान्छेले अनि खान्छ र भरे बाठो भएर खाएर निलेर अनि ती सास गयो भने त फेरि कस्तो हुन्छ भन त आफूलाई जे व्यथा जे बिमारी भएको छ त्यो त्यो चाहिँ खाने हो त्यो चाहिँ हो कुरो राजन एउटा गीत राजनले गाएको सुन्दा कस्तो हुन्थ्यो होला नि मैले अघि भनेको सुनेनौ केटा र केटीको गीत त्यो मेरो मोबाइलमै छ अब एकचोटि सुनौँ न त म भनिदिउँ केटा र केटीको गीतको कहानी केटाले के भन्छ केटीले के भन्छ अनि केटाले लास्टमा छक्क परेर लाला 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 भन्छ नि लु सुन म बताइदिन्छु केटाले मुसुको हाँस्यौ मोहनीलाई एउ के गर्यौ कसरी भन्यौ तिमीले मलाई मन परायौ केटाले भन्छ केटीले सोस्तरी तिमीले पिराती भित्र हराइसके मैले पनि त तिमीलाई मन पराइसके भन्छ अनि केटाले लास्टमा छक्क परेर लाला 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 म गाइदिउँ साँच्चै यो गीत लु भन त कसरी गाउँछौ कस्तो भनेको छ त्यो गीतले लु भन त सँगै गाउँ ल भन म आफै गाउँदिनँ म साँच्चै मेरो मोबाइलमा हेराएर म खोजेरै सुनेँ नि मुसुकै हाँस्यौ मोहनीलाई सुनेको रहेछौ त ओ ओ यस्तै भनेर गाउँछ अनि मैले पनि एउटा गीत म्युजिक भिडियोमा खेलेको छु नि त भर्खर अस्ति त्यो पनि अहिले म देखाउँछु ल ल रङ्दैन मन कुनै रङमा तिमी बिना भन्ने गीतमा मैले नाचेको छु त्यो गीतमा म पनि हिरो भएको छु यसपालि त्यो पनि अहिले म देखाउँछु ल राजालाई ल ल तपाईँको फोटो पनि छ नि हौ तपाईँको फोटो कतिलाई हेराइरहेको छ अघि भर्खर पनि हेरेको कतिले राजनले कति माया गर्नुहुन्छ नि मलाई सरको भाग्य नै पनि सरलाई चाहिँ म हेरेर एक दुई थोपा आँसु तुराउँदै सुत्दै रहेको थियो भाग्य सरसँग पनि कुरा भएको छ खोइ त आउँछ भनेकै आउनुहुन्छ आउनुहुन्छ ल छिटो बोलाउनु त हेर्नु भाग्य नै पनि सरले यति आएर यसरी भेट्यो तपाईँहरूले जस्तो भेट पऱ्यो भने लान्छ नि बिचराले हेरिराख्नु अनि राजन एउटा कुरा नि तपाईँलाई हेटौँडामा सबैभन्दा को मन पर्यो कोही पनि मन परेन मन परे भए म त यसरी फ्या भागेर आउँथेँ म कोही पनि माया लाग्दो एउटा औषधि औषधि तितै हुन्छ अनि त्यो केटीहरू चाहिँ थिए दुईजना औषधि तितै हुन्छ राम्रो त्यसको पनि फोटो राम्रो बनाउनको लागि फोटो कुराहरू अब जस्तो कसैलाई मैले राम्रो भने कसैलाई अब पढ्ने विद्यार्थीहरूलाई नि पनि मैले पढ्नुपर्छ भनेर एकछिन करायो अरे भनेदेखि रिस उठ्छ क्या एकैछिन बसिराख्छ हौ त्यो भएर ओ अनि एकछिन यो निकाल त म टोइलेट गएर आइहाल्छु पिसाब फेरेर यो चाहिँ निकाल त यो चाहिँ ल यो चाहिँ निकाल न यो यो तार जस्तो चाहिँ खोलिहाल त यो हेरेर बस है एकैछिन हौ पाँच मिनटै होइन ल लु एकैछिन ल छिट्टो आउनु ल बसिराख त्यो हेरेर दर्शक अब तपाईँहरूलाई म के चाहिँ भन्न चाहन्छु भने एउटा कुरा चाहिँ कसैले पनि नराम्रो केही पनि नलेखिदिनु होला सबैजनाले राम्रो सोच्नु होला राम्रो लेख्नु होला राम्रो तरिकाले बुझिदिनु होला सबैले राम्रो गर्न खोजेकै हुन्छ कहिले कहिले मैले भने नि राम्रो भन्दा पनि कसैलाई नराम्रो लाग्छ जस्तो राजनको त अहिले आफैमा पनि एउटा थोरै समस्या भएर नै उपचार गराउन नै लगिएको अवस्था हो त्यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूले शीघ्र स्वास्थ्य लाभको कामना लेखिदिनु होला बरु माया गरिदिनु होला राजनको लागि केही मनमा लागेको कुराहरू लेख्नु होला तर धेरै 1500-1600 मान्छे होइन राजनलाई आफ्नै घर परिवारले त सम्हाल्न नसकेको अवस्था थियो भने
त्यहाँबाट अब कुन मौका छोपेर सट्टै भागेर यहाँ आउनु भएको छ, तर आएको पनि केही समय पनि बित्न नपाइकन चाहिँ फेरि मानव सेवा आश्रमले नै उहाँहरूले नै राजनलाई सकुशल विराटनगरको मानव सेवा आश्रम ल्याइसक्नु भएको छ। अब के गर्ने, कता लाने, कसो गर्ने भन्ने कुराहरू पनि उहाँहरूले गर्नुहुनेछ, अब फलोअप फर्दर कुराहरू पनि अब हुनेछन्। त्यो कारणले गर्दाखेरि कसैले पनि नराम्रो हिसाबले नलेख्नु होला। अनि यो भिडियो विशेष गरी किन निर्माण गरियो त भन्दाखेरि, राजन हराएको अनि गाडीमा अलपत्र परेको अवस्था जस्तो देखिने भिडियो मात्रै धेरैजनाले त्यो देख्नुभयो र त्यही अवस्थामा पो राजन छ कि भनेर चिन्ता व्यक्त गर्नुभयो साह्रै धेरैजनाले। अनि त्यसरी चिन्ता व्यक्त नगरिदिनु होला भनेर हामीले त्यो तयारी गरेका थियौँ भन्दै सबैजना ल।